Hello everyone, Namaste. Welcome back to another video of The Variety Nepal. आजको हाम्रो टपिक छ द रोल अफ पर्सनल ब्रान्डिङ इन योर बिजनेस। पर्सनल ब्रान्डिङको के रोल छ त हाम्रो बिजनेसलाई ग्रो गर्नको लागि? कसरी पर्सनल ब्रान्डिङले तपाईको बिजनेसलाई ग्रो गर्नमा मद्दत गर्छ, हेल्प गर्छ? फर्स्ट अफ अल, पर्सनल ब्रान्डिङ आफूलाई मार्केटमा यस्तो तरिकाले रिप्रेजेन्ट गर्नु कि तपाई कुनै स्पेसिफिक निशको एक्सपर्ट देखियोस्, या तपाई एउटा स्पेसिफिक निशको एक्सपर्ट देखियोस् र मान्छेहरू तपाईसँग त्यही निशको अकर्डिङ एडभाइस लिन आउन् र त्यही निशको अकर्डिङ तपाईसँग वर्क गर्न खोजुन्। यस, एक्ज्याक्टली। तपाईलाई आफूलाई मार्केटमा यस्तो तरिकाले रिप्रेजेन्ट गर्नुस् कुनै निशको कि मान्छेहरू तपाईसँग त्यसको एडभाइस पनि लिन आउन् र तपाईसँग त्यही निशले गर्दा फेरि काम गर्न पनि खोजुन्। सो पर्सनल ब्रान्ड बन्नको लागि तपाईलाई एउटा सानो बेसिक स्टेपलाई फलो गर्न पर्दछ। फर्स्ट अफ अल, हामीले आफूसँग क्वेसन गर्न पर्छ, हु आई एम, म को हो र ममा यस्तो के ट्यालेन्ट छ, वाट ट्यालेन्ट डिड आई हेभ, ममा यस्तो के ट्यालेन्ट छ र मेरो निज के हो, र लास्टमा हु इज माई ऑडियन्स, मेरो ऑडियन्स को हो। यदि हामीहरूसँग यो चारवटा क्वेसनको एन्सर छ भने यस, अफ कोर्स, पर्सनल ब्रान्ड बन्नको लागि हामीहरूको लागि एकदम इजी हुन्छ। सो फर्स्ट अफ अल, तपाईहरूलाई आफ्नो ऑडियन्सको अगाडि आफूलाई रिप्रेजेन्ट गर्न पर्दछ। त्यसको लागि सबैभन्दा पहिला तपाईले आफ्नो निड्सलाई आइडेन्टिफाई गर्न पर्दछ, पत्ता लगाउन पर्दछ। जब तपाईले आफ्नो निड्स पत्ता लगाउनु भयो, त्यसपछि तपाईले आफ्नो ऑडियन्स पत्ता लगाउन पर्दछ कि तपाईको ऑडियन्स को हो। हामीलाई लाग्छ कि सोशल मिडियामा हुने, हामीसँग कनेक्ट हुने सबै हाम्रो ऑडियन्स हो, तर यस्तो होइन। सोशल मिडियामा हाम्रो ऑडियन्स थोरै मात्रामा नै छ, किनकि हरेक निशको आफ्नो स्पेसिफिक ऑडियन्स हुन्छ। र जब एकचोटि तपाईले आफ्नो ऑडियन्स पत्ता लगाउनुहुन्छ, त्यसपछि तपाईले आफ्नो ऑडियन्सले फेस गरेको प्रब्लमहरूलाई बुझ्न पर्दछ, अन्डरस्ट्यान्ड देयर प्रब्लम्स, र उनको लागि कन्टेन्ट रेडी गर्न पर्दछ। जब तपाईले एकचोटि आफ्नो स्पेसिफिक ऑडियन्सलाई बुझेर, उनको प्रब्लमलाई बुझेर, आफ्नो निशको अकर्डिङ कन्टेन्ट क्रिएट गर्नुहुन्छ, तब तपाईको निशको ऑडियन्सले तपाईलाई एक्सपोर्ट देख्न स्टार्ट गर्दछ। अब एक पटक तपाई यो कुरा पनि बुझ्नुस् कि पर्सनल ब्रान्डिङको बेनिफिट्सहरू के छ त? के छ त? फर्स्ट अफ अल, मान्छेहरू तपाईमा विश्वास गर्न स्टार्ट गर्दछन्। मान्छेहरूले तपाईलाई एउटा स्पेसिफिक निशको एक्सपर्टको रूपमा ट्रिट गर्न स्टार्ट गर्दछन्, र जब तपाईले त्यो स्पेसिफिक निशको कन्टेन्ट मान्छेहरूलाई दिनुहुन्छ, यानी जब उनको प्रब्लम सल्भ हुन्छ, तब मान्छेहरू तपाईसँग बिजनेस गर्न पनि स्टार्ट गर्दछन् र तपाईको बिजनेस त्यो टाइममा एकदमै इजी हुन जान्छ। एज अ पर्सनल ब्रान्ड तपाई मान्छेहरूलाई एडभाइस दिनुहुन्छ र उनको प्रब्लम सल्भ हुन्छ र ऑडियन्सहरू तपाईसँग जोड्दै जान्छन्, त्यतिखेर तपाईको बिजनेस ग्रो गर्न स्टार्ट गर्दछ। आजको लेसन यति नै। फेरि भेटौँला अर्को नयाँ भिडियोको साथमा। त्यति